नेपालमा एमसीसी पास गराएर हजारौं अमेरिकी सैनिक भित्राउने यस्तो चलखेल सरकारले आजै कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा नियुक्त गर्न सक्ने। जनप्रिय सरकारलाई ढाल्न गठबन्धन बनाइयो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली एमाले स्थायी कमिटीको बैठकमा वामदेव गौतम र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बीच भनाभन। पार्टीमा मनपरी गर्न पाइँदैन वामदेव गौतम। केपी शर्मा ओली आक्रामक ढंगले बढ्दै माधव कुमार नेपाल नयाँ पार्टी गठनको दिशामा एमाले स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठक बस्दै नेपाल पक्षद्वारा रोक्न माग। कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा नियुक्त गर्न ठाडो प्रस्ताव पेश गर्ने ऊर्जा मन्त्रीको तयारी। माधव कुमार नेपालले प्रचण्डसँग मिलेर पार्टीलाई ध्वस्त बनाए केपी शर्मा ओली र अध्यक्ष केपी शर्मा ओली र वामदेव गौतम बीच बैठकमै भीषण हमला। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरे सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेको स्थायी कमिटी बैठकमा उपाध्यक्ष वामदेव गौतमले अध्यक्ष केपी शर्मा ओलीलाई उनकै सामुन्ने चरको आलोचना गर्दै फर्काएका छन्। बैठकमा गौतम बाहेकका सबै ओली पक्षी नेताहरू थिए भने उनीहरू ओली सामु खुलेर बोल्न नसक्नेमै गनिन्थे। तर गौतमले भने खुलेर ओलीको आलोचना गर्दै अनुशासनको कारवाहीको विषय पढाएका छन्। यसैबीच माधव कुमार नेपाललाई देशद्रोही अपराधी र गद्दार भनेकोमा गौतमले ओलीको चरको आलोचना गरेका हुन्। जे मनमा आयो त्यही बोल्ने र जे मन लाग्यो त्यही गरेको भन्दै ओलीमाथि अनुशासनको कारवाहीको विषय उठाएका हुन्। गौतमले चरको आलोचना गरेपछि ओली पनि आक्रोशित भएका थिए भने दुवै बीच चर्काचर्की भएपछि बैठकमा सन्नाटा छाए। दर्शकबिन, दुई नेता बीच झण्डै हात हालालको स्थिति सिर्जना भएको थियो भने ओली प्रति असन्तुष्ट गौतम बैठक नसकिँदै जुरुक्कै उठेर हिँडेका छन् भने उनले स्थायी कमिटीमा अन्तिम बैठक हुन सक्ने भन्दै उठेर निस्किएका छन्। उनले केन्द्रीय कमिटी बैठकमा पनि सहभागिता जनाएका छैनन् भने गौतम ओलीको कदम प्रति असन्तुष्ट रहेका छन्। पार्टी एकता भन्दा विधान संशोधन र संगठनिक रचनामा व्यापक हेरफेरमा लागेकोमा उनी असन्तुष्ट भएका हुन्। को नवौं महाधिवेशनमा गौतमकै साथ पाएर ओली अध्यक्षमा निर्वाचित भएका थिए तर आम निर्वाचनमा आफूलाई हराएको भन्दै ओलीसँग असन्तुष्ट रहेका थिए। दुई नेताबीच पछि सहमति बनेको थियो तर तत्कालीन नेकपा विभाजन हुँदा गौतम ओलीसँग असन्तुष्ट भएका थिए। उनले पटक पटक नेकपा एकताको प्रयास समेत गरे तर सफल भएका थिएनन्। एकता अभियान पनि चलाएका थिए तर पछिल्लो समय गौतम माधव कुमार नेपालसँग नजिकेका छन् भने उनी शेरबहादुर देउवालाई विश्वासको मदत दिने पक्षमा उभिएका थिए। सार्वजनिक पक्षमा बोलेका थिए भने उनको कार्यशैली प्रति ओली असन्तुष्ट समेत रहेका छन्। दर्शकबिन, ओलीलाई चुनौती दिँदै वामदेव गौतम यति बेला बैठकबाट जुरुक्कै उठेर निस्किएका छन् भने बैठकमै भनाभन साथै खतरनाक माहौल सिर्जना भएको थियो। दर्शकबिन, यसैबीच आज साझा बस्ने मन्त्री परिषदको बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गर्ने बताएको छ। सम्भवत नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यलाई हटाएर कुलमान घिसिङलाई नियुक्त गर्न सक्ने बुझिएको छ। साक्यलाई यसअघि नै पदबाट हटाउन ऊर्जा मन्त्री पम्फा भूषालले बोलाएर भनेकी थिएन तर उनले अस्वीकार गरेका थिए। साक्यले आफूहरू बरु अदालत जाने जवाब दिएका थिए। त्यसपछि प्रक्रिया मिलाएर उनलाई हटाउने भित्री कदम चालिएको बुझिएको छ भने घिसिङलाई दोस्रो पटक प्राधिकरणको कार्यकारी निर्देशक बनाउन प्रचण्डको चाहना बमोजिम प्रधानमन्त्री शेरबहादुर देउवाले ऊर्जा मन्त्री भूषाललाई निर्देशन दिइसकेका छन्। उनले प्रक्रिया मिलाएर प्रस्ताव ल्याउन समेत भनेका छन् भने सम्भवत दर्शकबिन सरकारले आजै कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा नियुक्त गर्न सक्ने भएको छ। दर्शकबिन, सबैभन्दा पहिला तपाईँहरूले कमेन्ट बक्समा गई वी वान्ट कुलमान घिसिङ भनेर यो भिडियोलाई सक्दो सेयर गर्न पनि नभुल्नुहोला, किनभने सरकारलाई दबाब दिन जरुरी रहेको छ। दर्शकबिन, यसैबीच कुलमान घिसिङलाई प्राधिकरणमा नियुक्त गर्न ठाडो प्रस्ताव पेश गर्ने ऊर्जा मन्त्रीले तयारी थालेकी छिन्। नेपालमा चलखेल भएपछि ऊर्जा मन्त्री पम्फा भूषालले यस्तो तयारी गरेकी हुन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई नियुक्त गर्ने
तयारी भएको छ। आज बस्ने मन्त्री परिषदको बैठकमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुषालले प्राधिकरणमा घिसिङ नियुक्तिको प्रस्ताव पेश गर्न लागेको स्रोतले दावी गरेको छ। मन्त्री भुषालले घिसिङलाई 3 बजे बस्ने मन्त्री परिषदको बैठकमा नियुक्तका लागि ठाडो प्रस्ताव लैजाने तयारी गरेकी छिन्। प्रधानमन्त्री शेरबहादुर देउवाले उनको प्रस्ताव स्वीकार गरेको खण्डमा घिसिङले दोस्रो पटक प्राधिकरणको नेतृत्व सम्हाल्ने भएका छन्। मन्त्री भुषालले वर्तमान कार्यकारी निर्देशक हितेन्द्र देव साक्यलाई मन्त्रालयमा बोलाएर यसअघि नै कार्यकारी निर्देशकबाट राजीनामा दिन आग्रह गरेकी थिइन्। तर साक्यले राजीनामा नगर्ने बरु सरकारले दिने जिम्मेवारीमा काम गर्न तयार रहेको बताएका थिए भने आइतबार साक्यले विभिन्न सञ्चार माध्यममा अन्तर्वार्ता दिएपछि मन्त्री भुषाल उनीसँग रुष्ट बनेको स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा भने तत्काल साक्यलाई हटाउने पक्षमा नरहेको बताइएको छ। तर मन्त्री भुषाल भने उनलाई जसरी पनि हटाउन लागेको मन्त्रालयले स्रोतले जानकारी दिएको छ। दर्शकबिन, अन्तत कुलमान घिसिङ फेरि नेपालको उज्यालो बनेर आउन लागेका छन्। कुलमान घिसिङलाई प्राधिकरणमा नियुक्त गर्न ठाडो प्रस्ताव पेश गर्ने ऊर्जा मन्त्रीको तयारी रहेको हो। दर्शकबिन, यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आक्रमक ढंगले अगाडि बढ्ने भएका छन्। उनी पार्टीका कुनै पनि गतिविधि नरोक्ने र संगठनमा पकड बनाउँदै बढ्न लागेका हुन्। पार्टीको विधान महाधिवेशन लगायतका विभिन्न प्रक्रिया अगाडि बढाइसकेकाले स्थायी कमिटी र केन्द्रीय कमिटी बैठक डाकेर स्थप निर्णय गर्ने भएका हुन्। पार्टी एकताका लागि भन्दै दोस्रो तहका मध्यम वर्गीय नेताहरूले यसअघिको बैठक स्थगित गराउन सके पनि अब केपी शर्मा ओली कुरेर बस्ने र रोकिने पक्षमा नभएको बुझिएको छ। केपी शर्मा ओलीले माधव कुमार नेपाल पक्षका कसैलाई कारवाही पनि नगर्ने तर पार्टीमा पकड बनाउने गरी निर्णयहरू गर्दै जाने भएका छन्। यही रणनीतिका साथ उनी माधव कुमार नेपाल पक्षलाई पाखा लगाउँदै जाने रणनीतिमा पुगेका हुन् भने एमाले वरिष्ठ नेता माधव कुमार नेपाल पनि ओलीसँग एउटी पार्टीमा रहन नसकिने निष्कर्षमा पुगिसकेको बुझिएको छ। यसैबीच केपी शर्मा ओलीले संगठनमा पकड बलियो बनाइसकेकाले त्यहाँ उनी निकै कमजोर भइरहेका छन्। अर्कोतर्फ दोस्रो तहका हस्तीहरूले पनि साथ दिइरहेका छैनन् भने उनीहरू मध्यम वर्गीय भन्दै पार्टीको पक्षमा लागिरहेका हुन्। एमालेको नवौं अधिवेशनको निर्वाचित केन्द्रीय कमिटिमा बहुमत बनाएर ओलीलाई अध्यक्षबाट हटाउने नेपालको रणनीति पनि सफल हुने देखिएन भने 40% भन्दा कम केन्द्रीय सदस्य मात्र पक्षमा देखिएका छन्। सांसदहरू पनि 30 भन्दा कम मात्र साथमा आउने देखिएको छ। त्यसकारण पनि नेपाल आफ्नै बाटोमा अगाडि बढ्ने भएका हुन्। कुनै पनि बेला नयाँ दल दर्ता गर्ने गरी नेपाल पक्षले केन्द्रीय कमिटिका सदस्यहरूको हस्ताक्षर संकलन गरेर राखिसकेको छ भने विश्वस्त स्रोतका अनुसार नेता नेपालले चाँडै पार्टीको वार्की पारको निर्णय लिने भएका छन्। जति ढिलो पार भयो उति घाटा पर्ने निष्कर्षमा साथ नेपाल पक्ष नयाँ पार्टी गठनको तयारीमा अगाडि बढेको बताइएको छ। दर्शकबिन, यसैबीच उप प्रधानमन्त्री नपाउने भएपछि उपेन्द्र यादव यति बेला तनावमा परेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सहयोग गरेका जनता समाजवादी पार्टी जसपाका नेताहरू अहिले मन्त्री बन्ने धाउमा चलिरहेका छन्। जसपाका नेताहरूले आफूभित्रै मन्त्रीको भाग लगाइरहेका छन्। भन्नुपर्दा उपेन्द्र यादवले उप प्रधानमन्त्री ताकेर बसिरहेका छन्। स्रोतका अनुसार उनलाई उप प्रधानमन्त्री बनाउन नमिल्ने देउवाको जवाफ लगाएको छ भने उपेन्द्रलाई उप प्रधानमन्त्री सहित बाहेक अन्य पदमा राख्न बालुवाटार ठिक्क रहेको छ। नेपाली काङ्ग्रेसको रामचन्द्र पौडेल पक्षले पनि सरकारमा आफ्नो सम्मानजनक उपस्थिति खोजिरहेको छ भने आफ्नो पक्षबाट उप प्रधानमन्त्री बनाउनु पर्ने पौडेल पक्षको माग रहेको छ। यसैबीच उप प्रधानमन्त्री नपाउने भएपछि उपेन्द्र यादव यति बेला तनावमा परेका हुन्। दर्शकबिन, यसैबीच यता एमालेका नेता माधव कुमार नेपाल र झलनाथ खनाल समूहभित्र दुई धार प्रष्ट देखिएको छ। एउटा धार पार्टी एकताको पक्षमा खुलेको छ, अर्को धार नयाँ पार्टी निर्माण गर्नुपर्नेमा विपक्षमा देखिएको हो। नेपाल समूहबाट खनाल समूह यति बेला अलग भएको छ। दर्शकबिन, यसैबीच त्यो दुई धार त्यति बेला बलियो बन्यो जति बेला नेता नेपाल खनाल मिर्गोलाको समस्याका कारण नर्विक अस्पतालमा भर्ना भएका थिए। नर्विक अस्पतालबाट भारत जाने दिन खनालको नाममा एउटा विज्ञप्ति जारी भएको थियो, जुन नेता भीम आचार्यले मसौदा गरेका थिए। उक्त विज्ञप्तिमा एकताको विकल्प नभएको सन्देश थियो। त्यही सन्देशपछि नेपाल खनाल समूहभित्र दुई धार प्रष्ट भएको छ र आचार्य विवादमा तानिएका थिए भने त्यसै कारण 29 असारमा नेता खनालले भारतबाट शेरबहादुर देउवाको पक्षमा विज्ञप्ति निकालेका थिए। उक्त विज्ञप्तिमा भीम आचार्य स्वयंले पत्तो पाएनन् भने कसले मसौदा गरियो भन्ने आचार्यले पत्तो नपाउँदै माधव कुमार नेपालले स्थायी समितिको ग्रुपमा सेयर गरेका थिए। नेपालले ग्रुपमा सेयर गर्दा आचार्य सहितको टोली नेपालकै निवासमा थिए। आफूहरूलाई थाहा नै नदी खनालको विज्ञप्ति आएपछि रिसाएका आचार्यले फन्केर हिँडेका थिए भने यो समस्या त्यति मात्र टुङ्गिएन। 22 साउनमा नेपाल खनाल समूहको केन्द्रीय कमिटिको बीचमा स्थायी
समिति बैठकमा पनि आचार्यले नेता नेपालको गाली खानु परेको थियो। आचार्य चाहिँ केही महिना यता नेता नेपाल खनाल समूहका खनाल निकट केही नेताहरू अस्वाभाविक रूपमा एकताको पक्षमा उभिएका छन् भने ओली निकट नेताहरूसँग उनीहरूले अन्तिममा नेपाललाई छोडेर एमालेमा रहन सक्ने बताइएको छ। दर्शकबिन यसैबीच यता लुम्बिनी प्रदेश सभामा दर्ता भएको अविश्वासको प्रस्ताव फिर्ता गर्न माग गर्दै सत्तारूढ दल नेकपा एमालेका सांसद सर्वोच्च अदालत पुगेका छन्। सरकारका प्रवक्ता एवं आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले काठमाडौँमा रहेका सत्तापक्षका सांसदहरू ट्वीट लिएर सर्वोच्च अदालत पुगेको पुष्टि गरेका छन्।